보니까 국회 내리막다시 온 더블리 중앙에 아시는 걸로 가는 거 아니고 그러고. 아선 그런데 그런 마음 샀다가 리버트만 얻어졌으니 리버 받아주라고 아니고 그러고. 아선 그런데 그런 마음 가르는 또다 사나 어떤 교사의 말씀도 얻었지 스리 수레스 받아주라고 그래 아선 그런 거 아니고 그러고. 아선 그런데 그런 마음 나라가 모바일에 수술도 얻어졌으니 기술을 받아주라고 그래 그래 아선 그런 거 아니고 그러고. 아선 그런 게 그런 마음 어디부터 만원을 빠지게 오라는 걸 건드려가 오라든지 시 수도선 미스터주가 아선 그런 거 아니고 아무 것도 주. 대세들이 어디부터 만원을 빠지게 오라는 걸 빠지게 오라든지 시 비카스만 시스터주가 버리 아선 그런 거 아니고 아무 것도 주. 대세들이 어디부터 만원을 빠지게 오라는 걸 비카 오라든지 시 라제스 모아든 주가 버리 아선 그런 거 아니고 아무 것도 주. 아선 그런 게 그러면 네발 기린도 라지스틸 묘세 마상도 받았지 시리 루빈도 많이 해주라 보니 아선 그런 거에 가득 가는 거죠. 아선 그런 게 그러면 네발 아르모바일 애소시에이션 나사가 받았지 시리 더스라트 리사주라 보니 아선 그런 거에 가득 가는 거죠. 그래서 나사가 살아가 시리 고빈도 받아주라 보니 아선 그런 거에 가득 가는 거죠. 아선 그런 게 그러면 CTPT가 민대석실이 대베스 대포라지라고 아선 그런 거에 아직 안 얻어줘. 아선 그런 게 그러면 선사가 프로목 선화가시 모에스포자 자료주라 버리니 아선 그런 거에 아직 안 얻어줘. 아선 그런 게 그러면 인수 프로젝트가 팀 리더시 수바 선마주라 버리니 아선 그런 거에 아직 안 얻어줘. 아선 그런 게 그러면 IAE 네팔도 아버지 주려버리 뭐 아선 그런 거라 야지 거는 거 거죠. 그래서 아선 그런 게 그러면 네팔 오토메카니스 교수의 마상가 오빠다치 전화는 거인의 주 아선 그런 거라 이마 아니 거는 거 거죠. 그래서 오빠다치 시리 고발 오래 주려버리 뭐 아선 그런 거라 야지 거는 거 거죠. 아선 그런 게 그러면 부도 오토 엔지니어링 애소시에이션과 어더치 시리 라이바우 판데 주라버리 마스 모르는 거에 아직 안 오는 거죠. 대세들이 지도 오토 메카니컬 애소시에이션과 어더치 시리 라모이 주라버리 아직 안 오는 거에 아직 안 오는 거죠. 아선 그런데 그러면 만나지 아토메카니코 애소시에이션과 어더치 시리 산우랑 저라리 주라버리 아선 그런 거에 아직 안 오는 거죠. 어더치 오늘도 버디니 주라버리 아선 그런 거에 아직 안 오는 거죠. 그래서 라프 오토 엔지니어링 애소시에이션과 어더치 시리 토바드 제디 주라버리 아선 그런 거에 아직 안 오는 거죠. 그래서 커피 버스 오토 엔지니어링 애소시에이션과 어더치 이미 벌어 주려버리 아선 그런 거에 아직 안 오는 거죠. 그래서 그리 베리 오토메카니컬 애소시에이션과 어더치 주려 어더바 버디니 고 아웃 바이러스 김배 와라 에타이스탄 아선 그런 거에 아직 안 오는 거죠. 그래서 그리 수르제 오토메카니컬 애소시에이션과 버디니 주려버리 마주 아선 그런 거에 아직 안 오는 거죠. 아니 어가리 자다 बस्ने किस्ती दिने पछाडि जाँदा क्लबले जित्ने भन्या एकतिर सरकारी नीति छ एकतिर हामीसँग भएका अशिक्षा र हामीसँग उपलब्ध अटो मेकानिस्टलाई सिपको माध्यमबाट अगाडि बढाउने कुरा पनि हाम्रै दायित्वभित्र पर्न आउँछ र मलाई आजको प्रमुख अतिथिज्यू जो बोल्नु नै हुन्न बोलिसकेपछि गर्नुहुन्छ मैले त्यो सुनेको छु म उहाँ व्यक्तिगत रूपमा पनि उहाँलाई अत्यन्त आदर गर्छु र हामीले धेरै उद्योगको माध्यमबाट नीतिगत तहमा पनि हामीलाई यातायात आवश्यक छ भने यातायात बुन्ने ठाउँमा तिनीहरूले काम गर्ने व्यवस्था मिलाउने हाम्रो मातृ हाम्रो पिता आमा जे भने पनि नीति पोलिसी राष्ट्र र सरकारै हो हामीले माग्ने भनेको त्यसैले हामी उहाँबाट धेरै आशा गर्छौँ कम्तीमा गाडी जाने ठाउँमा उपलब्ध हुने सहरहरूमा अटो लाइनको एउटा पोलिसी मात्र उहाँले
ल्याइदिनु भयो भने उपलब्ध हुने ठाउँ प्रक्रिया अगाडि बढ्छ भन्ने आशा राख्दै मैले अलिकति लामो पनि बोले जस्तो लाग्छ। स्वागत मन्त्री दिन आएर यो रजत अवसर भएको हुनाले केही कुरा आफ्ना अनुभव राखेको हुँ र सम्पूर्ण आदरणीय उपस्थित मित्रहरूलाई पुनः एकपल्ट स्वागत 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 भन्दै यो कार्यक्रम तपाईँ हामी सबैको अन्तिमसँग बसेर यसलाई अझ सफल पुर्याउनुहुन्छ भन्ने आशा र विश्वासको साथ म सम्पूर्ण घरभित्र उपस्थित प्रत्यक्ष स्वागत गर्ने साथीहरूप्रति हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। हस् नमस्कार, जय हजुर। हामी धेरै अगाडिदेखि हामीले भन्दै आएका विभिन्न मञ्चहरूमा भन्दै आएका कुराहरू अघि दीपकजीले पनि भनिसक्नुभयो र हाम्रो देशको एउटा अभिभावकको अगाडि हामीले राख्नै पर्ने हुन्छ र हामी व्यवसायीहरू यति भाइब्रेन्ट मोडमा छौँ भन्ने कुरो हामी सबैलाई थाहा छ। हामीले दुई दिन काम बन्द गऱ्यो भने गाडी यातायात क्षेत्र ठप्प हुन्छ, हामी त्यो महत्त्वपूर्ण क्षेत्रमा छौँ। तर हामीले सुरक्षित रूपमा काम गर्ने स्थान पाएका छैनौँ। आज लगानी गऱ्यो भोलि हट्ने, पछि लगानी गऱ्यो त्यहाँबाट नै हट्ने, यस्ता किसिमका हामीहरूले चाहिँ विभिन्न किसिमका बाधा व्यवधानहरू र असुविधाहरू भोग्दै लड्दै जुत्दै हामी यहाँसम्म आइपुगेका छौँ र राष्ट्रले अहिलेसम्म अटो मेकानिक भनेर प्रष्ट रूपमा सम्बोधन गर्न नसकेको कुरा हामीलाई अलिकति दुखी बनाउँछ त्यो कुराले। र यहाँ मन्त्रीज्यूको अहिले आगमन, हाम्रो यहाँ गरिमा माया उपस्थिति छ, उहाँसम्म चाहिँ म के भन्न चाहन्छु भने अटो मेकानिकहरू पनि यो देशमा चाहिँ यस्तो भाइटल रोलमा रहेछन् है भन्ने कुरा एउटा नीति नियममै राखेर र यिनीहरूलाई सुरक्षित तथा व्यवस्थित कार्यस्थलको चाहिँ एकदम आवश्यकता रहेछ भन्ने कुरा मनन गरेर यी कुराहरू नीति निर्माणमै समावेश गरियोस् भन्ने कुरा म सम्पूर्ण यातायात क्षेत्रमा हामी यो यातायात व्यवसायी वा अटो मेकानिक व्यवसायीहरूको क्षेत्रबाट म जोरदार रूपमा माग राख्न चाहन्छु र कुरा जति लामो गरे पनि त्यही हो र उहाँको पनि टाइम अलिकति कम भन्ने जानकारी भएको हुनाले म धेरै कुरा बोल्न चाहन्न। हामीहरू मकान कुरा पनि लगभग लगभग पाउने स्थितिमा पुगिसकेका छौँ। दुई ठाउँ जग्गा हामीले हेरिराखेका छौँ, दुईवटामा एउटा अवश्यै हुन्छ। त्यसको लागि प्रदेश सरकारले पनि हामीलाई बजेट दिएको छ, नगरपालिकाले पनि बजेट दिएको छ र निकट भविष्यमा हाम्रो त योजना अब आउने आगामी अधिवेशन अटो ट्यान्डमै गर्ने योजना थियो तर त्यो अलिकति पुरा नहुने भयो। त्योभन्दा हामी अर्को साधारण सभा चाहिँ हामी आफ्नो अटो ट्यान्ड चाहिँ गर्छौँ भन्ने हामीले लक्ष्य राखेर अगाडि बढेका छौँ। मकानहरूले जस्तो हामी कुरा गरेकै छोड्छौँ भनेर लागिरहेका छौँ। यो कुरा यहाँहरूसँग छोड्न चाहँदामा आफूलाई अलिकति हर्षित पनि महसुस गरिरहेको छु। यति भन्दै यो सभाको पुनः पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। जय अटो मेकानिक्स। यहाँले व्यवसाय गर्नुभएको छ तर तत्त्व स्थानीय निकायमा गएर तपाईँले व्यवसाय प्राप्त गर्दाखेरि धेरै समस्याहरू झेल्न परिरहेको मैले पनि महसुस गरेको छु। मैले मेरो वडामा आउनुभएको धेरै साथीहरूलाई मैले व्यवसाय सहजनाबाट दर्ता गरेर ठाएको छु। स्थानीय स्वायत्त शासन 2076 यस्ता सबै व्यवसायहरू अहिले स्थानीय तहमा नै दर्ता गर्नुपर्छ तपाईँहरूले। तर धेरै ठाउँमा धेरै समस्याहरू झेल्नु परिरहेको छ। यो महानगरपालिकाभित्र पनि म आज तपाईँहरूलाई यो पक्ष छौँ साधारण सभामा के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई वास्तवमा के समस्या छ ल्याउनुहोस्। हामी महानगरपालिकाले के गर्नुपर्छ तपाईँहरूका समस्या लिएर आउनुहोस्, हामी यसलाई राम्रोसँग सम्बोधन गर्छौँ। तपाईँहरूलाई काम गर्ने ठाउँमा ठाउँको अभाव छ, काम गर्ने ठाउँमा धेरै समस्याहरू छ, छिमेकीले धेरै समस्याहरू विरोध गरेका कारण समस्याहरू झेल्न परेका छन्। यस्ता समस्या छन् भने पनि गर्नुहोस्, हामी महानगरपालिकाबाट यस्ता समस्याहरू सम्बोधन गर्छौँ। मैले आज यहाँ छोटो मन्तव्य भनिएको छ, यहाँ मैले तपाईँहरूका समस्या धेरै देखेका छु। मैले दिपकजीलाई पनि भनेको छु, ठाकुरजीलाई पनि मैले भनेको छु, महानगरपालिकाबाट के सहयोग गर्नुपर्छ तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। यति भन्दै मैले यहाँहरूको 25
वार्षिक साधारण सभा को सफलता को शुभकामना दिन चाहन्छु। हस् धन्यवाद, नमस्कार। उपस्थित सम्पूर्ण साथीहरुलाई यो कर्तव्य ध्वनिका साथ आजको हाम्रो प्रमुख अतिथिलाई सम्बोधन गर्दै अनुरोध गर्दछु र सम्मानित व्यक्तिहरुलाई पनि म अगाडि आइदिनुहुन अनुरोध गर्दछु। सर्वप्रथम हुनुहुन्छ संस्थापक सचिव श्री भीमसेन भट्ट छेत्री। सम्मानित व्यक्तित्वहरू त्यसै गरी
सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी लेज इन्जिनियरिङमा श्री मोहम्मद मुस्ताक हुनुहुन्छ र उहाँलाई पनि सम्मान गर्दै हुनु म हार्दिक अनुरोध गर्दछु। सरी मोहम्मद इस्तार होला सम्पूर्ण सवारी साधनका गुण्डका लागि देशभरिको सडक अवस्था हेर्ने भने ती सडक 15,000 किलोमिटर र कच्ची सडक 40,000 किलोमिटर रहेको छ। नयाँ सडकको सुरुवात भए पनि सम्पन्न हामीले देखेका छैनौँ। जस्तै फास्ट ट्र्याक, नयाँ रिङ रोड, लोकमार्ग ठेक्का लागेको भए पनि सम्पन्न भएका छैनन्। पुरानै सडक पनि मेचीकाली राजमार्ग जीर्ण अवस्थामा छ। भारतको नाता पनि आफ्नो सडक पनि धेरै ठाउँमा सम्पन्न हुन सकेको छैन। सरकार भन्छ गाडी बढी भयो, हामी भन्छौँ सडक भनेर। केही पुराना सडक 2-4 मिटर बढ्ने बाहेक नयाँ सडकको कल्पना गरिएको छैन। जस्तै फ्लाइओभर, अग्रक्रम पास बन्न सकिरहेका छैनन्। सुन्दरी जलदेखि चौहारसम्म मुम्बई रोड 15 वर्षदेखि अलपत्र छ। कालीमाटी केकुको पुल अशोभनीय अवस्थामा छ। यस्तो अवस्थाले हाम्रो समृद्धि रोकेको छ। राजस्वमा र रोजगारीमा ठुलो योगदान गरेको अटोमोबाइलले 1 अर्ब राजस्वमा योगदान गरेको छ भने 20 लाख व्यक्तिलाई प्रत्यक्ष र अप्रत्यक्ष रोजगार उपलब्ध गराएको छ। यो क्षेत्रलाई सुस्त हुनबाट जोगाउन लगानीको अवस्था व्यवस्थापन उद्योग मैत्री रणनीति भिसिटिएस अनिवार्य प्यान जस्ता विषयमा सुधार आवश्यक छ। र अहिले पनि सुधार भएन भने कहिले हुन्छ? दुई तिहारको सरकार अनि व्यवहार बुझेको मन्त्रीहरू, यहाँभन्दा व्यवहार बुझ्ने हामीलाई कस्तो मन्त्रीको आवश्यक होला? अब पनि विकास भएन र समृद्धि भएन र नियम कानुनहरू गरेनन् भने कहिले पल्ला हामीले आश गर्न बेकार छ। यो मन्त्रीजीलाई म भन्न चाहन्छु, उद्योग मन्त्रालयमा हुनुहुन्छ तर लुकेर या तपाईँ नाम परिवर्तन गरेर या प्रेस परिवर्तन गरेर एउटा उद्योग दर्ता गरेर देखाइदिनुहोस्। अनि म तपाईँलाई सफल उद्योग मन्त्री मान्छु, हामी सबै मान्छौँ। किनभने म 28 वर्षदेखि व्यवसाय गरिरहेको छु। कोही पनि व्यवसायीले कुनै पनि लाभको कुरा बाहेक कुनै पनि व्यवसायको न रिन्यु गर्न सक्छ, न दर्ता गर्न सक्छ, न कुनै पनि काम गर्न सक्दैन। त्यस्तो अवस्था छ। यो मन्त्रीजीले पनि बुझ्नु भएको छ। यसलाई परिवर्तन गरेर स्वच्छ व्यवसाय, स्वच्छ प्रशासन नगर्ने हो भने हामी विकासको कल्पना गर्नु आवश्यक हुँदैन। समृद्धि हामीलाई चाहिएको भने सबभन्दा पहिला हामीलाई सुशासनको आवश्यक छ र सुशासन बिना काम हुन सक्दैन। हामीले धेरै आशा राखेका मन्त्रीहरू अहिले हुनुहुन्छ, हामीले धेरै सपना देखेका र सपना देखाएका मन्त्रीजीहरू हुनुहुन्छ। यो अवश्य कुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा तपाईँहरूको 25 औँ साधारण सभा र रजत जयन्ती समारोह सफल होस् शुभकामना दिन चाहन्छु। धन्यवाद। अहिले तपाईँ हामीले कसरी सोचिरहेछौँ, कसरी बुझिरहेछौँ र अहिले स्थायी सरकार छ, राजनीतिक स्थायित्व छ, तैपनि हाम्रा गुनासाहरू छन्। के हो यो दुई तिहाईको नजिक भएको सरकारले पनि समस्याको समाधान गर्न सक्दैन किन भन्ने प्रश्न तपाईँहरूको दिमागमा छ र सोधि पनि रहनु भएको छ। कैयौँ सडकहरूमा, चिया पसलमा, यसो सामान्य छलफलमा पनि के भन्ने गरिन्छ भने यो सरकारले के गर्छ, के भएको छ त हामीले अहिले
सत्ता परिवर्तन भएको कुरालाई बुझिरहेका छैन। हामीले राजनीतिक परिवर्तन मात्र भएको देखिरहेका छौँ। आज हामीले सत्ता परिवर्तन गरेछौँ, हिजोको सामन्ती सत्तालाई अन्त गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गरेछौँ र यो स्थापना भन्दामा सबै नेपाली अना छोराछोरीहरूले रगत बगाए आन्दोलनमा दलितमा त्यही जगमा टेकेर हामीले परिवर्तन गरेका छौँ। त यो परिवर्तनलाई तपाईँले देख्न सक्नु भएन भने निश्चित रूपमा पत्रकारहरूले फेरि पुरानै ठाउँमा लैजाने कोसिस गर्दैछन् गर्नेछन्। हामी पहिला यो परिवर्तनलाई त छ सालदेखि 74 सम्म के परिवर्तन भएको थियो, के विकास भएका थिए, तपाईँ हेर्नुहोस्। मित्रराष्ट्रहरूले बनाइदिएका उद्योग धन्दाहरू एकीकरणको नाममा पौडीका मूल्यमा बेचेका उदाहरण त आज हामी ती अव्यवस्थित उद्योगहरूलाई कसरी व्यवस्थित गर्ने? हाम्रो नेतृत्वले, हाम्रो पार्टीले, सरकारको नेतृत्व जो सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्वमा छ, उहाँको निर्देशन उहाँको भिजनबाट हामी अघि बढिरहेका छौँ। संयुक्त नेपाल, सुखी नेपाली भन्ने यसलाई अर्थमा कसरी कार्यान्वयन गर्ने, परिणित गर्ने भन्नेमा हामी जोड दिइरहेका छौँ। अहिले मैले के देखिरहेको छु भने हरेक व्यवसायी उद्योगीहरूले के भन्छ भने राज्यले हेरेन, राज्यले केही गरेन, समस्या छ भन्छ, राज्यले के गर्नु पर्यो भन्दैन, अनि मेरो समस्या के हो पनि भन्दैन, आफ्नो समस्या, मेरो कमजोरी के हो भन्ने पनि भन्दैन। हरेक व्यक्तिभित्र राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। त राम्रो पक्षलाई हामीले केन्द्रित गऱ्यौँ भने देश राम्रोतिर जान्छ, आर्थिक समृद्धितिर जान्छ। तपाईँ हामीले हाम्रो सबै नराम्रो पक्षलाई एक ठाउँमा ल्यायौँ भने परिणाम नराम्रो आउँछ, देश अधोगतितिर जान्छ। त्यो भएर मेरो अनुरोध के हो भने हामीभित्रको नकारात्मक चिजका विरुद्ध पनि लडौँ। हरेक वस्तुभित्र राम्रो नराम्रो हुन्छ। अहिलेसम्म हामी नेपालीको संस्कृति के हो भने अरूलाई मात्र सोझाइदिने, आफ्ना अभी कमजोरीहरू के हुन् अहिले केलाउने काम गरेछ। राज्य भनेको को हो त भन्दा म को हो, तपाईँकै भाइ छोरा हो, तपाईँकै प्रतिनिधि हो, तपाईँले पठाएर म यहाँ पुगेछु र मैले तपाईँहरूको बिचमा प्रतिबद्धता गरेको जनताको बिचमा के हो भने म जनता र राष्ट्रको निमित्त समर्पित छु, काम गर्छु, राम्रो काम गर्छु भनेर। मैले नराम्रो काम गरेँ भने तपाईँले भन्ने अधिकार छ, यहाँनिर तैँले गल्ती गरेछ, कमजोरी गरेछ, नराम्रो गरेछ। त्यस्तै हामीले पनि के हो भने दा तपाईँहरूले जो राज्य सञ्चालन गर्ने जिम्मा दिनुभएको छ त्यो भनेर के हो भने राम्रो गर्ने हो र अर्को तपाईँहरूभित्र भएका कमजोरी देखाउनु पनि हो, त्यसलाई सच्याउनु पनि हो। त्यो कुरोलाई हामी गम्भीरता पुऱ्याउ थियौँ र मैले पुनः यो तपाईँको रजत जयन्तीको उपलक्ष्यमा हार्दिक धन्यवाद दिन बधाई दिन चाहन्छु। यहाँ मलाई आमन्त्रित गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू जहिले पनि समस्याहरू केही पर्छन् भने हाम्रो मन्त्रालयसँग सम्बन्धित या अरू मन्त्रालयसँग भए पनि तपाईँहरू ल्याउनु, मैले चाहिँ पहल गर्ने यहाँ प्रतिबद्धता तपाईँहरूको बिचमा आफ्नो अन्त गर्छु। धन्यवाद। म मन्त्रीजीको आजको यो कार्यक्रम मन्त्रीजीको ज्ञानलाई मध्यनजर राख्दै, समयलाई मध्यनजर राख्दै आजका हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनुहुन आजका हाम्रा सभापति श्री ठाकुर निर्माण गृह महाधिवक्ता हुनुहुन्छ। अति व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो यो कार्यक्रमलाई शुभ गराइदिन आइदिनु भएकोमा र हाम्रा केही गुनासोहरू सुनिदिन आइदिनु भएकोमा
महामन्त्रीजीलाई धेरै धेरै धन्यवाद छ। अवश्य पनि उहाँले हाम्रो कुरा तपाईँहरूको कुरा के छ त्यो लिएर आउनुहोस् म सुन्छु भन्नुभएको छ। आगामी दिनमा हामी पनि अवश्य पनि उहाँको कुरालाई मध्यनजर राख्दै अवश्य पनि हामी स्थानमा पुग्नेछौँ। स्विस प्रोजेक्टको एसआइपिपीमा रहँदाखेरि उहाँले हामीलाई यति स्वागत रूपमा यो संस्थाको विभिन्न टेक्निकल प्रोग्राममा हामी सहयोग गर्नुभएको छ। अवश्य पनि यहाँलाई थाहा होला उहाँलाई हामी जोरदार तालीले उहाँलाई सम्मान गर्न चाहन्छौँ। र त्यसै गरी म हाम्रा एसटिसीका अफिसर श्री एक बहादुर गुरुङलाई पनि माएको छु, प्रधान गर्न म हार्दिक अनुरोध गर्छु र उहाँलाई पनि सम्मान गर्नु न म हार्दिक अनुरोध गर्छु। एक बहादुर गुरुङ एसटिसी स्विस डेभलपमेन्ट कोअपरेसन जुन संस्थाले यो संस्थालाई आजको दिनसम्म यो स्थानमा पुर्याउन निकै ठुलो भूमिका खेलेको थियो। त्यसमा पनि एक बहादुर सरले 51 सालदेखि नै हाम्रो संस्थाको टेक्निकल प्रोग्रामको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र आजको दिनसम्म पनि उहाँले यो संस्थालाई माया गरिरहनु भएको छ। त्यसर्थ उहाँको जुन यो सम्मान छ त्यसको लागि हामीले उहाँको यो योगदान छ त्यसलाई कदर गर्नै पर्छ र सबै साथीहरूले जोरदार तालीले उहाँलाई सम्मान गर्न मन आग्रह गर्दछु। त्यसै गरी म अर्का एक व्यक्तिको अगाडि बढाउन चाहन्छु, हुनुहुन्छ कृष्ण बहादुर थापा जसलाई हामीले थापा राई भनेर चिन्छौँ। उहाँ हाम्रो भगवती हो, यो संस्थाको भगवती 51 सालदेखि नै उहाँले हामीलाई आफ्नो घर उपलब्ध गराएर हाम्रो अफिस चलाइ राख्नुलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसर्थ उहाँलाई पनि सम्मान गरौँ। र त्यसै गरी अर्का व्यक्तित्व हुन्छ 2051 सालदेखि नै यो संस्थाको विधान निर्माण गर्दैदेखि लगाए आजको दिनसम्म हामीलाई कानुनी सल्लाहदेखि अन्य विभिन्न समूहमा सल्लाह दिँदै आजको दिनसम्म पनि हाम्रो कानुनमा सल्लाह दिनुहुने हाम्रा कानुनी सल्लाहकार हुन्छ श्री कृष्ण प्रसाद ढुङ्गानी हो, उहाँलाई पनि मायाको चिनो दिएर सम्मान गर्छु भनेर हार्दिक अनुरोध गर्छु। र त्यसै गरी म सम्मानको लागि अब भर्खर आइपुग्नु भएका हाम्रा स्थापना कालदेखि व्यवसायसँग आबद्ध हुने व्यक्तित्वहरू हुनुहुन्छ, सामान्य व्यक्तित्वहरू उहाँ हुनुहुन्छ धेरै प्रेम र भरिका श्री परितोष दास, उहाँलाई पनि सम्मान गर्दै हुन आजका हाम्रा विशिष्ट अतिथिजीलाई म हार्दिक अनुरोध गर्दछु। परितोष दास नमस्कार। त्यसै गरी हाम्रो विभिन्न क्षेत्र अन्तर्गत स्किल पत्ता फिल्डमा निरन्तर रूपमा लागेर आज अझ व्यवसायलाई पनि अझ ठुलो बनाउनुभएको अझ हाम्रा व्यक्तित्व हुनुहुन्छ श्री गजनी श्रेष्ठज्यू, उहाँलाई पनि सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। गजनी श्रेष्ठ ल गजनी श्रेष्ठको सम्मान पनि दिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। यहाँहरू नेपालभरिकै विशेष गरेर काठमाडौँ उपत्यकाका समग्र जनप्रतिनिधिमूलक उपस्थिति व्यवसायमूलक उपस्थितिको अगाडि नेपालभरकै अटो व्यवसायको क्षेत्रमा जानकारी लिन दिन सजिलो हुने यो कार्यक्रम यो आफैमा उपलब्धिपूर्ण हो। यहाँको सन्देश नेपालभरकाले चाहिँ यो आजको अनुभव आदान प्रदान हामी सबैको एउटा गाइडलाइन बन्नेछ। धेरै वर्षदेखि यो कार्यक्रममा नियमित भेटघाटको क्रम चलेको छ र यसको सार्थक उपलब्धि कति भयो त्यो मूल्याङ्कन गर्ने बेला आइसक्यो। अब हामी 25 वर्षमा पुगिसक्यौँ, एउटा वयस्क संस्था भइसक्यो। अन्य जिल्लाहरूमा यो व्यवसायको अवस्था कस्तो छ, यहाँ कसरी चलिरहेको छ, हामी झट्ट हेर्दा अलिक कठिन कठिन छ कि भन्ने मान्छौँ र सुन्छौँ पनि। विशेष गरेर काठमाडौँ र पोखरामा अटो ल्यान्ड स्थापनाको लागि के कस्तो छ, अलिक कठिन छ कि भन्ने छ, तर असम्भव केही पनि छैन। स
सबै कुरा सम्भव छ। हरेकले आफ्नो कर्तव्य पालना गर्ने हो भने हामी लक्ष्यमा पुग्न कठिन छैन। म एउटा मूर्धन्य व्यक्तित्वको एउटा कुरा स्मरण गर्न चाहन्छु। समय अनुकूल परिवर्तित एडभान्स भएका टेक्नोलोजीहरूसँग जुद्ध सक्ने क्षमतासँग परिचित भएर त्योसँग प्रशिक्षित भएर अगाडि बढ्यौँ र गुणस्तरीय सेवा प्रदान गरौँ। हाम्रो भविष्य राम्रो छ। विदेश जानु पर्दैन। विदेश आफ्नै घर परिवारमा बसेर विदेशमा कमाउने रकम हामी कमाउन सक्छौँ। सबैभन्दा ठुलो कुरा मानिसलाई चाहिने सबैभन्दा ठुलो कुरा खुसी र सुखी हो। हामी विदेश गएर परिवार यहाँ छोडेर कहिले पनि खुसी हुन सक्दैनौँ। धनी बन्न सक्छौँ, खुसी बन्न सक्दैनौँ। तर हामीलाई खुसी र सुखी सबै कुरा चाहिन्छ। यो दुवै कुरा हाम्रो पेसामा छ। त्यसैले आफ्नो पेसाको सम्मान गरौँ, अटो मेकानिक हुनुमा गर्व गरौँ। यो लोगो हामीहरू राख्छ। म यहाँको यो भव्यतापूर्ण उपस्थिति, हाम्रा आजका चिफ गेस्टहरू, विशिष्ट अतिथिज्यूहरू यो विषयमा धेरै जानकार हुनुहुन्छ। जानकारी लिएर घरमा बस्ने होइन, तपाईँको छेउमा के समस्या छ सुनिदिनुहोस् र राय दिनुहोस्। हामी त्यो राय सिरोपर गरेर अगाडि बढ्छौँ कि यो पेसा व्यवसायमा लाग्नेहरूको भविष्य र देशको सहकारीमा, प्रगतिको सहकारीमा हातेमालो गर्ने अगाडि बढ्ने र साथमा साथ दिने वचन पनि दिन चाहन्छु र लागिरहेका पनि छौँ र सहयोगको अपेक्षा पनि गरिरहेका छौँ। यति भन्दै अन्तिममा नेपाल अटोमेकानिक व्यवसाय महासङ्घ व्यवसाय सङ्घको 25 वार्षिक साधारण सभा भव्यतापूर्ण रूपमा सफल भइरहेको छ भनौँ भन्दै म यहाँ समक्ष यस सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय अटोमेकानिक। जोरदार तालीले उहाँको अहिलेसम्मको संस्थामा गर्नुभएको कामको मूल्याङ्कनको लागि हामीले उहाँलाई सम्मान गर्नै पर्छ। तसर्थ सम्मानको लागि उहाँलाई बधाई छ र सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म पुणे एसएलसीका हाम्रा एसइईका उत्तीर्ण भाइ बहिनीहरूलाई, अघि छुट्नुभएका भाइहरूलाई अगाडि बढाउन चाहन्छु र एसइईमा उत्तीर्ण हुने जेनिस बखतीज्यूलाई प्रशंसा पत्र लिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै एसइईमा हाम्रा मेकानिक व्यवसायहरूको छोराछोरीहरूमा सबसे धेरै अङ्क ल्याएर उत्तीर्ण हुने काजल कुमारी गुप्ताज्यूलाई पनि प्रशंसा पत्र लिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै गुरुजू छात्रवृत्ति कोष 25,000 रकम जुन उपलब्ध भएको छ सो 25,000 रकमको चेक पनि हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आजको हाम्रो कार्यक्रममा विभिन्न स्थानबाट पालुने हाम्रो अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गर्ने क्रममा नेपाल अटो मेकानिक व्यवसाय महासङ्घको उपाध्यक्ष गोपाल भट्टराईज्यू, त्यसै गरी ललितपुर महानगरपालिकाका वडा अध्यक्ष श्री पन्ध्रका वडा अध्यक्ष श्री सुदर्शन मिश्रज्यूलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोपाल भट्टराईज्यू र सुदर्शन मिश्रज्यू, अब म मायाको चिनो क्रमशः अगाडि बढाउन चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि नाडा अटोमोबाइल डिलर एसोसिएसनका अध्यक्ष श्री कृष्ण प्रसाद दुलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, उहाँलाई पनि उपलब्ध गराइदिनु हुनको लागि।
त्यसैगरी ग्रिल तथा नेपाल ग्रिल तथा स्टील व्यवसाय महासंघका उपाध्यक्ष रूपेन्द्र बानियाजीलाई पनि मायाको चिनो उपलब्ध गराउन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल अटो मेकानिक व्यवसाय महासंघका उपाध्यक्ष श्री जनार्दन गैरेजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु हार्दिक अनुरोध गर्दछु। बुटो अटो इन्जिनियरिङ एसोसिएसनका लालबाबु पाण्डेजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु हार्दिक अनुरोध गर्दछु। बाबुलाल पाण्डेजीलाई पनि त्यसै गरी चितवन अटो मेकानिकल एसोसिएसनका राम लोहनीजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। मकवानपुर अटो मेकानिक्स एन्ड इन्जिनियरिङ एसोसिएसनका आनन्द राम पौडेलजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनका सानुलाल जरारीजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम सुवेदीज्यूलाई गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनका प्रतिनिधि श्री पुरुषोत्तम सुवेदीज्यू, त्यसै गरी राप्ती अटो इन्जिनियरिङ एसोसिएसनबाट पाल्नुहुने श्री टोपबहादुर छेत्रीज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। टोपबहादुर कार्कीज्यूलाई त्यसै गरी कपिल वस्तु अटो इन्जिनियरिङबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई कृपया मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेरी अटो मेकानिक्स एसोसिएसनबाट पाल्नुहुने हाम्रो अतिथिज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुर्खेत अटो मेकानिक्स एसोसिएसनबाट पाल्नुहुने अतिथिज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु म अनुरोध गर्दछु। धादिङ अटो मेकानिक्स एसोसिएसनका इन्द्र त्रिपाठीज्यूलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। कोलपुर अटो एसोसिएसनका मातृका सापकोटाज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। मेची अटो मेकानिक एसोसिएसनका गणेश पौडेलजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। नुवाकोट अटो मेकानिक्स व्यवसाय सङ्घका अध्यक्ष भक्त सुनारजीलाई पनि मायाको चिनो उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु। अब मायाको चिनो साथसाथै त्यसै गरी यो संस्थालाई आजको 25 वर्षसम्म यो स्थानमा पुर्याउन स्थापनाकालदेखि नै हाम्रो संस्थालाई विभिन्न रूपमा सहयोग गर्नुहुने हाम्रा अति नै आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री अष्टमान मानियज्यू, उहाँलाई पनि सम्मान गर्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब म आजको यो रजत जयन्ती महोत्सवलाई सफल पार्नलाई विभिन्न सहयोगी दाताहरूले संस्थालाई सहयोग उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई पनि हामीले मायाको चिनो दिने जमर्को गरेका छौँ। कृपया आजका हाम्रा विशिष्ट अतिथिज्यूलाई म अनुरोध गर्दछु कि आजको यो समारोहमा विभिन्न स्थानबाट हामीलाई सहयोगहरू उपलब्ध भएको छ र सहयोग उपलब्ध गराउनु हुनेमा सर्वप्रथम म अटो पास इन्टरनेसनल कालीमाटी सेल लुब्रिकेन्टका प्रतिनिधिज्यूलाई यहाँ उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु र उहाँले यस कार्यक्रमको लागि 3,00,000 उपलब्ध गराउनु भएको छ। जोरदार तालीले उहाँलाई हामी सम्मान गरौँ। त्यसै गरी यो कार्यक्रमलाई सहयोग गर्न नेपाल ओबिसी ट्रेनिङ कन्सर्न ग्यास्ट्रोबाट हामीलाई 400,000 खाना उपलब्ध गराउन 2,95,000 उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि हामी जोरदारले सम्मान गरौँ। त्यसै गरी आजको हाम्रो कार्यक्रमलाई सहयोग गर्न सत्यदीप इन्टरनेसनल प्राणी ललितपुरबाट हामीलाई ठुलो रकम उपलब्ध भएको छ 1,75,000, उहाँलाई पनि हामी हार्दिक स्वागत गरौँ। त्यसै गरी महावीर अटो स्पेयर प्राली नयाँ नयाँबाट 1,10,000 उपलब्ध भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हामीलाई एबी बचत तथा ऋण सहकारी संस्था
लिमिटेड कलङ्कीबाट 1,01,000 उपलब्ध भएको छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई एबी अटो एबी बचत तथा ऋण सहकारी संस्था, त्यसै गरी नेपाल युव आयोग जनस्वीकृत तर्फबाट गल्फोत्तरबाट हामीलाई 1,00,000 चेक उपलब्ध भएको छ गल्फ लुब्रिकेन्टको तर्फबाट, र उहाँ त्यो सो चेक हस्तान्तरण गर्न संस्थाको तर्फबाट एमडी आउनुभएको छ, कृपया उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी सिप्रदी अटो पार्ट्स थापाथलीबाट 1,00,000 हामीलाई उपलब्ध भएको छ, कृपया 1,01,000 उहाँलाई पनि म सम्मान गर्दिनँ, उनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हितको प्रणालीबाट पनि हामीलाई 95,000 उपलब्ध भएको छ कार्यक्रमको लागि, र हितकोका प्रतिनिधिज्यूलाई कृपया म यस कार्यक्रममा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमएडब्ल्यू इन्टरप्राइजेस प्राली त्रिपुरेश्वरको तर्फबाट हामीलाई 55,000 उपलब्ध भएको छ, कृपया उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। मुलुकभरि व्यवसायहरूलाई, अटो मेकानिक्स व्यवसायहरूलाई सङ्गठित हुने एउटा अभियान सञ्चालन गरेको छ र हामी देशभरि सङ्गठित हुने क्रममा छौँ। व्यवसायको हक हितको निमित्त यसले आफ्ना आवाजहरूलाई सङ्गठित रूपमा उठाउने प्रयत्न गरेको छ। सँगसँगै यो बिचमा राजनीतिक घटनाहरू घटे, राजनीतिक परिवर्तनको सन्दर्भमा पनि यो संस्थाको तर्फबाट ठुलो योगदान पुगेको मैले महसुस गरेको छु। आर्थिक स्थितितर्फ पनि अटो मेकानिक्स व्यवसायहरूले धेरै ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गरेको छ र यसले आर्थिक अभिवृद्धितर्फ पनि ठुलो योगदान पुर्याएको छ भन्ने मैले विश्वास गरेको छु। र मुलुकको एउटा यातायात क्षेत्रमा चाहिँ लागेर वास्तवमा कसैले न कसैले यो काम गर्नु पर्थ्यो, सङ्गठित रूपमा यहाँहरूले चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनु भएको छ र यो सराहनीय छ भन्ने पनि मलाई लाग्छ। र यो सङ्गठनले आज जसरी यो पेसा व्यवसायमा लागेका साथीहरूको निमित्त सम्मानको कार्यक्रम राख्दै अभिप्रेरणा जगाएको छ, यो थालनी गरेको छ, आगामी वर्षहरू पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भन्ने म ठान्दछु। यो अभियानलाई निरन्तरता दिनको लागि पहल पनि गर्नुपर्दछ। यो सङ्गठित रूपमा हामीले गरेका चाहिने कुराहरू अपेक्षाहरू सबै कुरा एकैचोटि पुरा नहोला, तर केही न केही हदसम्म यसलाई चाहिने सम्बोधन गर्न सकिन्छ भन्ने दृढ विश्वास पनि मैले लिएको छु। त्यसो भएको हुनाले आज तपाईँहरूको चाहिने बिचमा चाहिने उभिएर दुई चार शब्द बोल्ने मौका पनि प्रदान गर्नुभयो, तपाईँहरूको चाहिने समस्याको बारेमा सुन्ने अवसर पनि प्रदान गर्नुभयो र तपाईँहरूसँग यसरी छलफल भइरहँदाखेरि अझ मलाई चाहिने एउटा तपाईँहरूसँग चाहिने बसेर तपाईँहरूको चाहिने हक हित र चाहिने व्यावसायिक हक हितको चाहिँ निमित्त अझ सहकार्य गरौँ जस्तो मलाई पनि लागेको छ। र अन्तिममा यो 25 वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न भएको छ र यसको निमित्त म आयोजक मित्रहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। धेरै समस्या र समाधानका उपायहरू छलफल भइसकेको छ र पनि अटो मेकानिक्स व्यवसायमा स्थायित्वको समस्या धेरै कुरा ठुलो देखिएको हामीले पनि महसुस गरेका छौँ र विभिन्न समय चक्रमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हामीले बहस भइरहेको र पहल गरेर आएको भनेको सबै क्षेत्रको क्लस्टरहरू डेभलप गर्नु पऱ्यो। जस्तो औद्योगिक क्षेत्रको अहिले हाल नेपालमा भएको 10-11 औद्योगिक क्षेत्रले पुगेन, अब त्यत्रै ठुल्ठुलो नभए पनि सानो सानो
25 बिगा त 25 रोपनीको सेट दिसे रोपनीको औद्योगिक क्लस्टरहरू चाहियो त्यसमा लघु उद्यम लघु घरेलु तथा साना उद्यमहरूको एउटा सानो उद्योग क्षेत्र रहनु पर्ने भन्ने कुरा गरेका छन् र माननीय मन्त्रीज्यूले पनि प्रमुख अतिथिको मन्तव्यको क्रममा उहाँले के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुराहरू गरेर जानु भइसकेको छ र विशेष कुरा हामी के भन्छौँ भने निजी क्षेत्रले देशको 90%भन्दा बढी रोजगार निजी क्षेत्रले दिन्छ र निजी क्षेत्रले सरकारसँग यो भएन उपलब्ध गराउने अवस्था पनि निजी क्षेत्रले गर्छ आर्थिक गतिविधिको द्वन्द्व भइरहेको हामीले देखिरहेका छौँ यहाँहरूमध्ये सबै औपचारिक क्षेत्रबाटै प्रतिनिधित्व गर्नुहुन्छ जस्तो लाग्छ तर अनौपचारिक क्षेत्रका अटोमेटिक अथवा अरू व्यवसायमा लाग्नुपर्ने लागेका साथीहरूसँग प्रतिस्पर्धा गर्नलाई गाह्रो भएको छ त्यस कारणले नेपालमा सञ्चालन हुने सबै व्यवसाय र सेवाहरू औपचारिक क्षेत्रमा ल्याउने मूल दायित्व अब स्थानीय सरकारमा आएको छ महानगरपालिकाका उपमुख्य पनि यो हुनुहुन्छ उहाँ समेत सम्पूर्ण सरकारी र राज्य स्तरका प्रतिनिधिहरूले म के आह्वान गर्न चाहन्छु भने नेपालबाट अनौपचारिक व्यवसायलाई स्थापन गर्ने कार्यमा निजी क्षेत्र र सरकारी क्षेत्र सहयोगको रूपमा काम गर्दै जानुपर्छ अब अहिले हामीलाई असमन जसको रूपमा लागेको भने सामाजिक सुरक्षालाई धेरै समस्याहरू आइरहेको देख्दैछु मैले सामाजिक सुरक्षा कोषमा सबै निजी क्षेत्रले योगदान गर्ने र सहयोग गर्ने योगदान गर्ने कोष सञ्चालनको विषयमा धेरै कन्फ्युजनहरू आएको छ त्यसलाई अब हामीले निर्गत गर्दै जानुपर्ने भन्ने चाहिँ लाग्दछ त्यस कारणले सरकार र निजी क्षेत्रको सहयोग बिना आर्थिक समृद्धि आउँदैन त्यसैले सुखी नेपाली समृद्ध नेपाल भन्दै गर्दा गर्दै पनि आजको दिनमा गुन्द्रुक पनि विदेशबाट करोडौँको मूल्यमा आयात हुन्छ भन्ने हामी सुन्दाखेरि अचम्म लाग्ने कुरा हो त्यसै कारणले निर्यात सिर्जना उत्पादन वस्तु धेरै नेपालको हुन भनौँ नेपाली वस्तु सेवा उपयोग गरौँ नेपाली भाषामा गर्व गरौँ भन्दै सबै राम्रो कुरा आफैबाट सुरु गरौँ भन्ने अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु पाहुलहरू चाहिँ स्थानीय तहसम्म पुर्याउन नसकेकोले भनेर अहिले 1.5 वर्ष भइसकेको छ यो सालको बजेट पनि जम्मा 9% मात्रै खर्च भएको छ विकासको एकातिर आफ्नो पैसा पनि खर्च नगर्दै भएको पैसा पनि स्वरोजगारमा खर्च गर्दै भनेर झाम्पा त्यहाँ खर्च गरेर ऊ गर्ने सो गभर्मेन्टको यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ रोक्न सक्नु पऱ्यो यहाँनिर म मेयर साहब उपमेयरज्यू हुनुहुन्छ महाधिवक्ताज्यू हुनुहुन्छ तपाईँहरू मार्फत चाहिँ अब यो कुराहरूमा चाहिँ अलिकता चाहिँ तपाईँहरूले पनि आफ्नो सरकारलाई चाहिँ सुनाइदिनु पऱ्यो र अर्को सबैभन्दा ठुलो कुरा तपाईँहरू हामीहरूलाई चाहिँ पढ्न आउन लागेको समस्या जुन सभापतिज्यूले चाहिँ अर्कोपटक मन्त्रीज्यूलाई भेट्दाखेरि कुरा गरिदिनु पर्ने भनेको तपाईँहरू सबै चाहिँ ब्याङ्कमा आउनुपर्ने अवस्था आइराखेको छ एकातिर आफ्नो व्यवसाय गरेर चाहिँ मैले चाहिँ 2 पैसा कमाएर घरमा चाहिँ दाल पनि पुर्याउने कि महिनै पछि चाहिँ राजस्व कार्यालय गएर चाहिँ मैले हिसाब मिलान गर्न जाने मेरो जिन्दगी के अब चाहिँ एउटा चाहिँ चार्टर्ड एकाउन्टेन्टको हातमा गुजाउन सक्ने मेरो अवस्था छ त राजस्व छैन भएको चिजहरूमा हुनसक्छ राजस्व चाहिँ त्यसको लागि तपाईँले मलाई समय दिनु पऱ्यो मलाई ट्रेनिङ दिनु पऱ्यो तपाईँहरूलाई खालि चाहिँ आफ्नो सिपमा मात्र ट्रेनिङ दिएर पुग्दैन सरकारले चाहिँ गर्न लागेको नयाँ नियमहरू ल्याउन लागेकोलाई मैले भोलिदेखि लगाउँछु भनेर लगाउन पाइँदैन त्यसको लागि सरकारले केही समय दिनु पऱ्यो हामीलाई कमसेकम 1 वर्ष पछिदेखि मैले प्यान लगाउँछु भनेर भनेको भएदेखि आजदेखि हामीले के गर्दैछ कसरी ट्रेनिङ लिने त कसरी एकाउन्टिङ गर्दै भन्ने कुरामा चाहिँ म जान सक्ने अवस्था हुन सक्थ्यो त्यस्तो पनि कुनै ऊ गरिराखेको चाहिँ छैन अब हाम्रो देशको अवस्था भन्नुहुन्छ भने कि सडकभन्दा बढी चाहिँ सवारी साधनहरू छन् हामीहरूको चाहिँ सडकमा चाहिँ एक लाइनमा चाहिँ सवारी साधनहरूलाई राख्यो हो भनेदेखि तपाईँहरूको सवारी साधनले चाहिँ राख्ने ठाउँ पनि पुग्दैन त्यसैले यी समस्याहरू हामीहरूसँग छ नेपाल चेम्बर अफ कमर्स एक ठिका भएर हामी व्यापारीहरू सबै मिलेर हामी सङ्घ सङ्गठनहरू सबै मिलेर एक ठिका भएर चाहिँ आवाज उठाउनुपर्छ भन्ने हामीहरूले सोच बनाएको छौँ त्यसैले तपाईँहरूको यो 25 साधारण सभाबाट पनि उठेको कुराहरूलाई लिएर आउनुहोस् र
हामी सँगै बसेर हेरौँ कसरी चाहिँ नि हामीहरूले एक ठिक्का भएर चाहिँ एउटा स्वर निकालेर चाहिँ सरकारसम्म पुर्याउन सकिन्छ त्यसमा लाग्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही जुङ्गाउँछु। धन्यवाद। हामी कटिबद्ध हुनु पर्यो, हाम्रा व्यवसायीहरूलाई स्ट्रङ बनाउनु पर्छ र युवाहरूलाई स्वदेशमै रोजगारमुखी बनाउनु पर्छ, जसले गर्दा हाम्रा उर्जनशील युवाहरूलाई बाहिर जानबाट हामी रोक्न सक्छौँ। जब उर्जनशील युवाहरूलाई यहीँ केही न केही कार्यमा हामीले इन्गेज गर्छौँ तब मात्र देशको विकास हुन्छ, नत्र भने युवाहरू जति सबै विदेश पलायन हुने अनि वृद्ध वृद्ध मात्र देशमा रहने भने देशको आर्थिक अवस्था के होला। अघि हाम्रो सुरेशजीले भन्नुभयो जस्तो, चेम्बर अफ कमर्सको सरले भन्नुभयो जस्तो, नेपालको आर्थिक अवस्था कहाँ पुग्ला त? जब नेपालको आर्थिक अवस्था समृद्ध हुन सक्दैन तब हामीले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना हामी पुरा गर्न सक्दैनौँ। त्यसर्थमा पनि म के निवेदन गर्छु भने, तपाईँहरूले जुन कार्य गर्नुभएको छ, मैले अघि अध्यक्षज्यूसँग पनि सल्लाह गरेको छु, ललितपुरमा तपाईँहरूले व्यवसाय गर्दाखेरि स्थानीय लोकल लेभल महानगरमा व्यवसाय दर्ता गर्नु, व्यवसाय दर्ता गरेपछि अब महानगरले गर्ने कार्य के हो त, व्यवसायीहरूलाई के आवश्यकता पर्छ त्यसको लागि तपाईँहरूसँग बसेर एउटा अन्तर्क्रिया गरौँ। त्यो अन्तर्क्रिया गरेपछि त्यसको निचोड के निस्किन्छ, त्यो निचोडलाई कार्यान्वयनको रूपमा लैजाउँ। त्यो निचोडलाई कार्यान्वयनको रूपमा लगिसकेपछि मात्र तपाईँहरूले खोज्नु भएको र हामीले खोजे जस्तो अटो मेकानिकल व्यवसायीको हकहितलाई हामीले संरक्षण गर्न सक्छौँ, नत्र होइन भने हामी यो कार्यक्रममा बोल्छौँ, यो कार्यक्रमबाट बाहिर गइसकेपछि हामी पनि बिर्सिन्छौँ, यहाँले पनि बिर्सिनुहुन्छ, त्यसपछि यसलाई एउटा कङ्क्रिट रूपमा हामीले कार्यान्वयन चाहिँ गर्न सक्दैनौँ। यसर्थमा पनि म यहाँलाई के भन्छु भने, कङ्क्रिट रूपमा लैजाने हो, हामीले आज जे बोल्छौँ त्यसलाई कार्यान्वयनमा लैजान सक्छौँ भने मात्रै समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गर्छौँ। हामीले नारा मात्रै लाएर त्यो सफल हुन सक्दैन, यदि नारा मात्रै लाउँदैमा देश समृद्ध हुने भए हरेकले आफ्नो जति नारा निकाल्दा पनि हुन्छ, जति बोली बोल्दा पनि हुन्छ, तर व्यवहारमा लैजानु पऱ्यो, व्यवसायिक बनाउनु पऱ्यो, हरेक उद्यमी बनाउनु पर्यो, हरेक व्यक्ति व्यक्तिलाई उद्यमी बनाउन सक्यो भने मात्र सेल्फ रोजगार हुन्छ, जसले गर्दा विदेश पलायन हुनु पर्दैन। आफूले पढेको उर्जनशील शक्तिहरूलाई विदेशमा हामी दिन्छौँ, जब हामी वृद्ध हुन्छौँ नेपाल फर्किन्छौँ, अनि हामीले के दिन सक्छौँ? के पनि दिन सक्दैनौँ। यो कुराहरू हामीले मध्यनजर गर्नुपर्छ, कुनै कुराहरू राख्दै र भोलिका दिनमा तपाईँहरूसँग म ललितपुर महानगरपालिका सँगसँगै साथमा छ, तपाईँहरूले ल्याउनुहोस्, प्रपोजल बनाउनुहोस्, हामीले ठाउँ कहाँ राख्ने त, कम ठाउँमा एउटा सिस्टमेटिक तरिकाले व्यवसाय सञ्चालन गर्नको लागि हामी व्यवसायिक बनाउने हो। जस्तो हामीले पाटन औद्योगिक क्षेत्रभित्र विभिन्न उद्योगहरू सञ्चालन गरेका छौँ, त्यस्तै अन्य कुनै ठाउँमा एउटा लाइन टोकेर यो एरियामा हामीले अटो मेकानिक्स व्यवसायिक सङ्गठनहरूको एउटा कार्य उद्योग सञ्चालन छ, व्यवसाय सञ्चालन छ भने त्यहाँ दिन सक्यौँ भने एरिया भयो भने तपाईँहरूलाई पनि काम गर्न सजिलो हुन्छ। यदि हामीले पनि ललितपुर महानगरपालिकाले पनि केही काम गरे जस्तो हुन्छ, हामी विभिन्न साधनहरू सवारी साधन छ भित्र आउँछौँ, त भित्राइसकेपछि मर्मत गर्ने ठाउँ त अवश्य नै चाहिन्छ, तर त्यो मर्मत गर्नको लागि पनि व्यवस्थित तरिकाले राम्रोसँगले सञ्चालन गर्यो भने अघि मैले कुरा गरेको जस्तो, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो, हामी यहाँ जति पनि छौँ थोरै लगानीबाट साना उद्योग व्यवसायीहरू हामी छौँ, ठुला व्यवसायीहरूले चाहिँ ठाउँ पाउने हामीले नपाउने अवस्था सृजना भएको छ भन्नुभएको छ, तर त्यो अवस्था अब सृजना हुँदैन, किनकि हामी सबै छाता सङ्गठनमा आबद्ध भइसकेपछि एउटा केही न केही कहाँ कसरी गर्ने भन्ने तपाईँहरूबाटै आउनुपर्छ। मलाई त यो व्यवसाय मैले सञ्चालन गरेको छैन, जति समुद्रमा डुबेको जो समुद्रको गहिराई कस्तो छ भने त डुब्नीलाई पो थाहा हुन्छ, नडुब्नीलाई के थाहा हुन्छ, मैले त व्यवसायले सञ्चालन गरेको छैन भने मलाई तपाईँहरूको व्यवसायमा कति कठिनाइ आएको छ, कति असहज परिस्थिति छ भन्ने कुरा मैले थाहा पाउँदिनँ। तपाईँहरूसँगको सहकार्य सहमति र सरसल्लाहबाट हामीले थाहा पाउने कुरा हो, त्यो सहमति सहकार्य सरसल्लाह दिनको लागि तपाईँहरूसँग एउटा अन्तर्क्रिया गरौँ, यो कार्यक्रममा हामी बसेर एकचोटि छलफल गरौँ, कसरी लान सकिन्छ, कहाँ कसरी व्यवस्थित बनाउने, छरिएर रहेको व्यवसायीहरूलाई एकै ठाउँमा कसरी व्यवस्थापन गर्ने र हामीले गरेको व्यवसायले अर्को व्यक्तिलाई असर नपर्ने वातावरण कसरी सृजना गर्ने, यी खालका एउटा हामीले विधिहरू बनाउन सक्यौँ, यी खालका नियमहरू बनाउन सक्यौँ भने तपाईँहरूले गर्नुभएको काम पनि सफल हुन्छ र ललितपुर महानगरपालिका पनि अटो व्यवसायीहरूको क्षेत्रमा गरेको काम चाहिँ सफलीभूत बनाउन सकिन्छ। यिनै कुराहरू राख्दै मैले यहाँले जति कुरा राख्नुभयो, अघि मलाई एउटा कुरा म
मन्त्रीज्यूले योभन्दा अगाडिका सरकारहरूले गरेका कार्य र उद्योग व्यवसाय चाहिँ पुरै धराशायी बनाउनु भयो। यो 10% जनयुद्ध यदि भएको थिएन भने हाम्रा उद्योग व्यवसाय त अझ माथि उठ्न सक्थ्यो होला नि। त्यो उद्योग व्यवसायले त हामी नेपाली अझ समृद्ध हुन सकेको थियो होला नि। त्यस कारणले पनि हामीले व्यवसायलाई व्यवसायलाई व्यवसायिक बनाउने हो, तिनीहरूलाई धराशायी बनाउने होइन, तिनीहरूलाई पुरै कानुन नियम लिएर तिनीहरूलाई बाँधेर कामै गर्न नसक्ने वातावरण सृजना गर्ने होइन। तिनीहरूलाई चाहिँ माथि उठाएर कसरी हुन्छ व्यवसायलाई व्यवसाय गर्न एकदम उनीहरूको व्यवसाय गरेर हामी चाहिँ देश र जनतालाई केही दिन सक्छु भन्ने भावना जागृत गर्न सक्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। यिनै कुराहरू राखेँ। जब हामीले पिपिपी मोडलबाट जान सक्यौँ भने हामीले व्यवसाय गरेर सफल हुन्छौँ। राज्यले मात्र केही पनि गर्न सक्दैन, राज्यले मात्र गर्न नसकेका कुरा पिपिपी मोडलबाट जान सक्यो भने राज्य जनता र तेस्रो पक्ष मिलेर हामीले काम गऱ्यौँ भने बल्ल हामीले गरेको व्यवसायलाई सफलीभूत बनाउन सकिन्छ। त्यस कारणले यिनै कुराहरू राखेँ। अब अर्को एउटा कुरा मैले के भन्न चाहन्थेँ, अब 2030 त हामीले पेट्रोलबाट चल्ने भेहिकलहरू हटाउने भन्ने एउटा ग्लोबलाइज भएको छ। त्यसमा तपाईँहरू सबै मेकानिक्सहरूले पनि चार्जिङको व्यवस्था कसरी गर्न सकिन्छ, यी चार्जिङ गर्ने चार्जिङ स्टेसनहरू कहाँ कहाँ राख्न सकिन्छ, यो कुराहरू पनि सोचेर अगाडि जानुभयो भने मलाई लाग्छ यसले अझ उचाइ थप्ने काम गर्छ जस्तो मलाई लागेको छ। र यहाँको कार्यक्रममा मलाई बोलाइदिनुभयो, केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद सहित मैले आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद, नमस्कार। तपाईँको यो पेसा र व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउने कुराहरूमा अग्रगामी भूमिका निर्वाह गर्छु भन्नुभयो। मैले छलफल गर्ने क्रममा पनि भनेको थिएँ, मैले तपाईँ काठमाडौँ भ्यालीभित्र रहेका नगरपालिकाहरूलाई जोड दिने काम हामीलाई गरिदिनुहोस्, एउटा अन्तर्क्रिया कार्यक्रम राखिदिनुहोस्। यो उपत्यकाभित्रको अर्थव्यवस्था पेसा र व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने काममा जसरी आज तपाईँले वक्तव्य जारी गर्नुभएको छ, यसलाई नेतृत्वलाई पनि भूमिका निर्वाह गरिदिनुहोस् भन्ने मैले आग्रह गरेका थिएँ। अघि उहाँले त्यो आग्रहलाई त्यो बस्ने क्रममा स्वीकार गर्नुभएको छ। अब हामीलाई आशा र विश्वास छ निकट भविष्यमा नै हामी यो अटोमेकानिक पेसा र व्यवसायको बारेमा काठमाडौँ उपत्यकाभित्र रहेका स्थानीय निकायहरूसँग अन्तर्क्रिया गर्न गर्ने जोड निकाले छौँ भन्ने आशा लिँदा हुन्छ होला भन्ने मलाई लागेको छ। उपलाई मैले त्यो दर्शाएँ र हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले कुराहरू गरेका छौँ, नगरेको होइन। महाधिवक्ता मुख्य न्यायाधिवक्ता महाधिवक्ता मार्फत पनि हामी एक महिना जस्तो अगाडि गएर यो 3 नम्बर प्रदेशमा अटो ल्यान्ड बनाउनको लागि अटो मेकानिक पेसा र व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनको लागि यहाँको तर्फबाट सहयोग गरिदिनुहोस्, एन नियम कानुनहरू बनाइदिनुहोस्। स्थानीय निकायमा यो 3 नम्बर क्षेत्रभित्र रहेका नगरपालिकाभित्र रहेका अटो मेकानिक्सहरूलाई व्यवस्थित बनाउनको लागि प्रदेशले कानुन बनाइदियोस् भन्ने स्थानीय निकायका वडा अध्यक्षहरूको पनि आग्रह थियो। त्यो आग्रहलाई हामीले महानधिवक्ता मुख्य महानधिवक्ता समक्ष राखेका छौँ र फेरि उहाँले के भन्नुभएको छ भने निकट भविष्यमै तपाईँहरू आउनुहोस् 2-4 दिनभित्र, आफ्नो के कुराहरू सुधार गर्नुपर्छ, कानुनमा के उल्लेख गर्नुपर्छ भन्ने कुराहरू यहाँले भन्नुभएको छ। हामी त्यो कुरालाई सधैँ यहाँ मात्रै भन्ने र यहाँबाट बाहिर गएपछि बिर्सिने काम पक्कै पनि अब गर्ने छैनौँ। हामीलाई साह्रै नै अप्ठ्यारो स्थिति आइसकेको छ, त्यो स्थितिबाट पार नगर्ने काम वर्तमान नेतृत्वले गर्छ भन्ने आशा र विश्वास दिँदै हाम्रो अहिलेको नेपाल अटो मेकानिक व्यवसाय महासङ्घमा प्रत्येक नगरपालिकाहरूमा प्रत्येक नगरहरूमा व्यवस्थित अटो ल्यान्ड भन्ने जुन हाम्रो महासङ्घ अध्यक्षज्यू लगायत महासङ्घको टिमले एउटा निर्णय गरेर सरकारसँग माग गरेको छ, त्यो कुराहरू मतमा हामी पनि पर्नेछौँ भन्ने आशा लिँदै पुनः एकपटक सार्वजनिक मन्तव्य राखिदिनु हुने मन्तव्यका साथसाथै हामी सबै हाम्रै पेसा र व्यवसायको लागि मरेक व्यवस्थित गर्नको लागि नेतृत्वै भूमिका निर्वाह गरिदिन्छु भन्ने आशा लिँदै उहाँले जुन वचनबद्धता जानुभएको छ त्यो वचनबद्धताको लागि पनि हार्दिक आभार व्यक्त गर्दै म विशिष्ट अतिथिज्यूप्रति पुनः एकपटक उहाँलाई धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै मैले त्यही बस्ने क्रममा चेम्बर अफ कमर्सका उपाध्यक्ष कुरा गरेको छु। चेम्बर अफ कमर्सको हामी अहिले 20 वर्ष लगभग 18-20 वर्ष भइसक्यो हामी सदस्य भएको, हाम्रो पेसा र व्यवसायको समस्याको बारेमा खासै चेम्बरले पनि हामीले चेम्बरलाई बुझाउन नसकेको कि चेम्बरले हामीले बुझाउन नसकेको हामी त्यही
कारण टी सर्ट सार्ट छापेर हामीलाई यहाँ प्रदान पनि गरिसकेको छ, विज्ञापनहरू दिएको छ, सहयोग पनि दिएको छ। उहाँको हामीले यहाँ ब्यानर राख्न सकेनौँ। हिजो ब्यानर पठाइदिनु भएको रहेछ, यहाँ ब्यानर कस साथीले मिसप्लेस गरिदिनु भयो, कसको नियत के थियो वा थिएन। हिजो एउटा कार्यक्रम चलिरहेको थियो, त्यो कार्यक्रम चल्नेले उठाएर लिएर हिँड्थ्यो कि भन्ने कारणले गर्दा उहाँको त्यो राख्न सकिएन। तसर्थ म यो कार्यक्रम मार्फतै उहाँहरूसित क्षमा चाहन्छु र पुनः एकपटक यो कार्यक्रमलाई सुन्दर भव्य बनाउनको लागि अटो नेपाल पत्रकार मित्र आउनु भएको छ, अटोमोबाइल्स आउनु भएको छ, सुरेन्द्र रिजालहरू आउनु भएको छ। यहाँहरूले अटो मेकानिक्स व्यवसायहरूको राम्रा कुरा नराम्रा कुरा सबै निष्पक्ष साथ राखिदिनुहोस्। हाम्रो राम्रो कुरा मात्रै राख्नु पर्ने होइन, हाम्रा कमी कमजोरी पनि अहिलेतिर यहाँहरूको कलम बुद्धि विवेक चल्नेछ भन्ने आशा लिएको छु। र मैले यातायात व्यवस्था विभागका महानिर्देशकसित राम्रोसँग मैले छलफल गरेको थिएँ, यहाँ बोलाएको पनि थिएँ। यहाँ लगभग उहाँलाई बोलाउँदा नेपालभरिका कुरा सुन्नुहुन्छ भन्ने मैले आशा पनि गरेको थिएँ। हिजो पनि मैले तपाईँलाई विशेष अनुरोध राखेको छु है, भन्दा हुन्छ भन्नुभएको थियो। यातायात व्यवस्था विभागले लिएको कारखाना तथा वर्कसप निर्देशिका मतमा हामी सुरक्षाहरूलाई व्यवस्थापन होइन विस्थापन गर्ने, हामीले हटाउने खालका नीतिहरू धेरै लिएको छ। ठुला व्यवसायहरूलाई संरक्षण गर्ने र हामीले हटाउने खालको एउटा नीति लिएको हुनाले हामी तपाईँहरूको त्यहाँ पनि बहस गरौँला भन्ने कुराहरू जाहेर गरेको थिएँ। सबै अटो मेकानिक्सहरूको अगाडि उहाँलाई आउने इम्पोर्ट भएन जस्तो मलाई लाग्दछ। तसर्थ यो तपाईँहरूको पत्रिका मार्फत तपाईँहरूको खबर मार्फत पनि यातायात व्यवस्था विभागले आउँछु भनेर नआएको कुरामा खेद प्रकट गर्न चाहन्छु र आउने दिनमा यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय, उद्योग मन्त्रालय समन्वय गरेर यो मैत्री अटो मेकानिक्स मैत्री तपाईँलाई नीति नियमहरू बनाउने छ भन्ने आशा र विश्वासका साथ पुनः एकपल्ट यो कार्यक्रममा भव्य र सभ्य बनाउनलाई यहाँहरूको उपमेयरज्यूको विशिष्टता अध्यक्षता आसन ग्रहण जुन गरिदिनु भयो अतिथिको, र चेम्बर अफ कमर्सका पनि गरिदिनु भयो, महासङ्घका पदाधिकारीले गरिदिनु भयो, विभिन्न जिल्लाबाट यहाँ उपस्थित भएर हाम्रा कुराहरू आफ्ना कुराहरू व्यक्त गरिदिनु भयो र यो कार्यक्रममा सम्मानित हुने सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई एकपुष्ट रूपमा संस्थागत रूपमा धन्यवाद दिँदै उज्जवल भविष्यहरू यसै पास गर्नुहुने भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँ जसरी सम्मानित हुनुभयो आउने दिनहरूमा यहाँहरूको विश्वविद्यालय पढाइ, क्याम्पस पढाइ अझै राम्रो होस्, उत्कृष्टता हासिल गरेर सक्षम हुनुहोस् भन्दै पुनः एकपटक यो कार्यक्रममालाई भव्य र सभ्य बनाउनलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई एकपुष्ट रूपमा धन्यवाद दिँदै र विशेष गरी कर्मचारीको रूपमा एउटा पहिला पनि सहयोग गर्नुहुने सुरेश दङ्गल, मनोज दुलाल लगायत सम्पूर्णमा र भोलिन्टियरका रूपमा आज यो कार्यक्रममा सभ्य र भव्य बनाउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने र भोलिन्टियरको नेतृत्व गर्ने फुलबहादुर लामा लगायत उहाँको टिम र यो हल व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पुनः एकपटक संस्थागत रूपमा धन्यवाद दिँदै